ओली सरकार ढाल्न भारतीय हरकतका 5 तथ्य। गोविन्द थापा। एउटा देशका प्रधानमन्त्री हट्दा अर्को देश खुसी हुन आवश्यक छ र अथवा खुसी हुन सुहाउँछ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अपदस्थ गरिने भयो भन्दै भारतीय मिडियाहरूको खुशीको सीमा देखिँदैन। किन भारतीय नेताहरूले पनि केपी ओलीको सरकार ढाल्न चाल चलिरहेका छन् र कति बेला ढल्छ भनेर आश गरिरहेको देखिन्छ। किन यस्ता गम्भीर प्रश्न उठाउनु भएको छ लेखक गोविन्द थापाले। सनराइजखबर.com मा थापा लेख्नुहुन्छ, सामान्यतया कुनै पनि देशमा सरकार फेरिदा त्यो देशको विदेशी नीति फेरिदैन। केपी ओली प्रधानमन्त्री नरहनु भएको अवस्थामा पनि कोही प्रधानमन्त्री बन्छ नेपालमा। नयाँ प्रधानमन्त्रीले विदेश नीतिलाई निरन्तरता दिनुपर्ने हो, तर नेपालमा यसको अपवाद हो। नेपालमा सबैजसो प्रधानमन्त्रीले भारतमुखी विदेश नीति अपनाए, केपी ओली भने स्वतन्त्र तटस्थ नीति अपनाउनु भयो। भारतलाई नेपालले स्वतन्त्र र तटस्थ नीति अपनाएको चित्त बुझ्दैन, त्यसैले केपी ओलीलाई भारतले हटाउन खोजेको हो। केपी ओली पहिलो पटक प्रधानमन्त्री बन्नुहुँदा पनि नेपालले राष्ट्रिय स्वाभिमानको ऐतिहासिक विदेश नीति लियो। दोस्रो पटक अर्थात अहिले प्रधानमन्त्री बन्दा पनि नेपालले राष्ट्रिय सम्मान र स्वाभिमानको नीति लिएको छ। यही कारणले केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउने षड्यन्त्र भारतले गरिरहेको छ। भारतले षड्यन्त्र नगरेर मैले नै हटाउन खोजेको हुँ भनेर नेकपाकै नेता पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ। नेकपाका अन्य केही नेताले पनि त्यसो भनेका छन्। हो त यो विषयमा तथ्य पहिचान गर्नुपर्ने भएको छ। गोविन्द थापाले यसका लागि 5 वटा तथ्य अगाडि सार्नु भएको छ। तथ्य नम्बर 1, केही दिन अघि सरकारले नीति तथा कार्यक्रम ल्यायो। त्यो नीति तथा कार्यक्रमलाई पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायतका नेताले प्रशंसा गर्नुभयो। सरकारले राम्रो काम गरिरहेको छ भन्नुभयो। सो नीति तथा कार्यक्रमलाई नेकपाका सबै सांसदले संघीय संसदमा समर्थन गरेर मतदान गरे, मत दिए र पारित गराए। नेकपाका एकजना पनि सांसदले नीति तथा कार्यक्रमको विपक्षमा मतदान गरेनन्। प्रचण्ड र माधवका गुटले नीति कार्यक्रम ठिक भएन भन्दै विपक्षमा मत किन दिएनन्? किनभने त्यति बेलासम्म उनीहरूका लागि पनि सरकार ठिक थियो। तर अहिले प्रचण्ड र माधव कुमारको बेग्ला बेग्लै गुट सरकार ढाल्न लागेको छ। नीति तथा कार्यक्रम ठिक तर सरकार बेठिक कसरी? 2.5 वर्षसम्म सरकार ठिक तर केही दिनभित्रै सरकार बेठिक कसरी? रातारात सरकार प्रतिको धारणा परिवर्तन स्वदेशी कारणले मात्र भएको कसरी मान्ने? यता सरकार ढाल्ने तयारी चाल्नु, उता भारत रमाउनु संयोग मात्र हो भनेर कसले पत्याउँछ? रातारात दृष्टिकोण परिवर्तन गराउने काम भारतले नगरेको हो भने कसले गरिदियो त? त्यसैले भन्न सकिन्छ भारतले नै सरकार ढाल्न यहाँ मान्छे परिचालन गरेको हो। तथ्य नम्बर 2, तथ्य 1 मा जे व्याख्या गरियो 2 मा पनि त्यही कुरा लागू हुन्छ। केही दिन अघि सरकारले संघीय संसदमा बजेट ल्यायो। त्यो बजेटलाई पनि प्रचण्ड र माधव कुमार समूहले समर्थन गर्यो। सो समूहका संसदले संघीय संसदमा बकाइदा भोट दिएर बजेट पारित गराए। बजेट या नीति तथा कार्यक्रम पारित नगरेको भए हुँदैन थियो र त्यो अवस्थामा प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिनुपर्ने हुन्थ्यो, तर त्यसो गरिएन। संघीय संसदमा नेकपाका सम्पूर्ण संसदले टेबल ठटाएर समर्थन गर्दै बजेट पारित गरे। बजेट पारित गर्न टेबल ठटाएको हात दुख्न निको भइसकेको छैन होला, तर सरकार गिराउन किन लागि परेको? यस्ता प्रश्न उठाउँदै गोविन्द थापा अगाडि लेख्नुहुन्छ, केही दिन अघि सरकारले ल्याएको बजेटको समर्थन गरेर पारित गर्ने अनि केही दिनपछि सरकार गिराउन चलखेल गर्ने काम विवेक भएको मानिसले गर्दैन। बुद्धि र विवेक अन्तै बन्धक राखेकाहरूले मात्र यस्तो काम गर्न सक्छन्। तथ्य 1 र 2 लाई हेरेर भन्न सकिन्छ सरकार गिराउने षड्यन्त्र प्रायोजित हो, भारतबाटै प्रायोजित हो। तथ्य नम्बर 3, वास्तवमा कतिपय नेताहरूले यो सरकारको विरुद्ध एम्बुस थाप्न नेपालको नयाँ नक्सा जारी गर्नुपर्छ भनेर माग राखेको सबैलाई थाहा भएकै कुरा हो। नयाँ नक्सा जारी गर्नुपर्छ भनेर माग राख्ने, त्यसपछि भारतले खबरदार नयाँ नक्सा जारी गर्ला भनेर हपार्छ। केपी ओलीले नक्सा जारी गर्नुहुन्न अनि सरकारलाई प्रहार गर्नुपर्छ भन्ने उनीहरूको रणनीति थियो। तर केपी ओलीको नसानसामा देशभक्तिको रगत बगेको छ भन्ने उनीहरूले बुझ्न सकेनन्। सरकारले नयाँ नक्सा जारी गरेर संविधान संशोधन विधेयक ल्यायो। विधेयकको समर्थन गर्न उनीहरू बाध्य भए। रहरले होइन कहरले, मनले होइन मुखले मात्र समर्थन दिएका हुन् भन्ने अहिले सरकार ढाल्ने गतिविधिबाट प्रष्ट भएको छ। नत्र भारतलाई सजिलो पारिदिन केपी ओलीको सरकार किन ढाल्न खोजेको? गोविन्द थापाको प्रश्न छ। यो तथ्य जनताले बुझेका छन्। संविधान संशोधनपछि भारत विक्षिप्त भयो। भारतले प्रधानमन्त्री ओली विरुद्ध आफ्ना मिडिया उतार्यो। प्रधानमन्त्री ओलीलाई नाना भाँतीको आरोप लगायो। भारत षड्यन्त्रमा उत्रियो। सरकार ढाल्न पहिलेदेखि नै बुनेको तानाबानालाई कार्यान्वयनमा ल्यायो। यता सरकार ढाल्ने खेल सुरु भयो, उता ओली सरकार ढल्ने भयो भन्दै भारतमा हर्ष बढाइ हुन थाल्यो। भारतीय मिडियाले भारत समर्थक प्रचण्ड अब प्रधानमन्त्री बन्ने भए भन्दै समाचार दिन थाले। सरकार ढाल्न चाहनेहरूको रणनीति के छ भन्ने र भारतीय मिडियाले पहिले नै समाचार दिएका थिए। उनीहरूले समाचार दिए अनुसारको बाटोमा सरकार ढाल्नेहरू हिँड्न थाले। यस्ता तथ्यले के निष्कर्ष निस्किन्छ त?
गोविन्द थापाको ठहर छ भारतले नै नेपालको सरकार गिराउने ग्रान्ड डिजाइन रचना गरेको हो। तथ्य नम्बर 4, भारतले आफ्नो सरकार ढाल्ने ग्रान्ड डिजाइन बनाएको प्रधानमन्त्री ओलीले नबुझ्ने कुरै भएन। पहिलो पटक प्रधानमन्त्री हुँदा भारतले लगाएको नाकाबन्दीको प्रतिकार गर्ने केपी ओली प्रधानमन्त्रीलाई पुनः प्रधानमन्त्री बन्न नदिन भारतले प्रयास गरेको सबैले देखेकै हो। वाम गठबन्धनले बहुमत ल्याएपछि पनि ओलीको बाटो छेक्न भारतले खेल रचेकै हो। अहिले सरकार ढाल्न भारतले बल्छी थाप्यो। बल्छीका रूपमा प्रयोग भए नेकपाकै केही नेता। त्यसपछि प्रधानमन्त्री केपी ओलीले भारतीय खेलको पोल सार्वजनिक रूपमै खोलिदिनु भयो। भारतले सरकार ढाल्न खोजेको खुलासा गरिदिनु भयो। यसको खण्डन भारतका नरेन्द्र मोदी या विदेश मन्त्रालयले गर्नु पर्थ्यो अथवा काठमाडौँ स्थित भारतीय दूतावासले गर्नु पर्थ्यो। तर अचम्मसँग प्रचण्डले पो खण्डन गर्नुभयो। भारतले होइन, मैले सरकार ढाल्न खोजेको हुँ भन्नुभयो। नाकाबन्दीको बेला डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, खगेन्द्र संग्रौलाहरूले भारतले नाकाबन्दी गरेको होइन, हामीले 10 गजामा बाटो छेकेका हौं भन्थे। त्यही शैलीमा प्रचण्डले भारतको ढाकछोप गरेर दोष जति आफ्नो टाउकोमा लिनुभयो। जसरी बाबुराम र महन्तहरूको जमातले 800 किलोमिटरको लामो नेपाल भारत सिमाना छेक्न सक्दैन र छेकेको होइन पनि भने, त्यसैगरी प्रचण्डको बुताबाट मात्र सरकार ढल्न सक्दैन। प्रचण्डलाई कसले बोकेको छ र प्रचण्डको हरकतबाट कसले फाइदा उठाउँछ भनेर हेर्नुपर्छ। यसरी हेर्दा छर्लङ्ग भारत देखिन्छ। तथ्य नम्बर 5, नेपालमा भारत अस्थिरता चाहन्छ। दक्षिण एसियाका सबै देशमा अस्थिरता चाहन्छ। उसले विशेष गरी नेपाललाई सधैँ अस्थिर बनाउने खेल गरिरहेको छ। आफ्ना समर्थकको सरकार बनायो भने पनि धेरै समय टिक्न सक्दैन। एउटा समर्थकलाई हटाएर अर्को समर्थकको सरकार बनाउँछ। यतिका वर्षसम्म गरेको यसै हो। ऐतिहासिक तथ्यले यही भन्छ। यो ऐतिहासिक तथ्यका आधारमा पनि प्रष्ट हुन्छ कि केपी ओलीको सरकार गिराउन भारतले तानाबुना बुनिरहेको छ। प्रचण्डको इतिहास पनि अस्थिरता, अशान्ति र यसैलाई प्रश्रय दिएको घटनाले भरिपूर्ण छ। यो 5औं तथ्यबारे धेरै लेख्न नपर्ला भन्ने उल्लेख गर्दै गोविन्द थापा लेख्नुहुन्छ, यी तथ्यहरू नेपाली जनताले दशकौंदेखि देख्दै र भोग्दै आएका छन्। लेन्डुप नबनौ भन्ने उपशीर्षकमा गोविन्द थापा लेख्नुहुन्छ, पहिलो संविधान सभा चुनावपछि प्रचण्डले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बन्न दिनु भएन। पछि उहाँलाई पछुतो भयो। त्यसपछि बारम्बार गिरिजा बाबुलाई राष्ट्रपति बन्न नदिएर ठूलो गल्ती गरिएछ भनिरहनु भएको छ। इतिहासको त्यो गल्तीबाट उहाँले पाठ सिक्नु भएन। अरूको लहलैमा लागेर केपी ओली नेतृत्वको सरकार ढाल्नु प्रचण्ड तथा उहाँको पछाडि लागेकाका लागि भयंकर भूल साबित हुनेछ। गिरिजाप्रसादको मामिलामा गरेको भन्दा लाखौं गुणा ठूलो त्रुटि प्रचण्डबाट हुने छैन भन्ने आशा र विश्वास गरौं। अरूको गोटी बनेर यो सरकार कसैले ढाल्छ भने उसको राजनीति समाप्त हुन्छ। त्यस्ता पात्रहरूको नाम नेपालको इतिहासमा सिक्किमको लेन्डुप दोर्जेको जसरी नै अंकित हुनेछ। सिक्किमलाई भारतमा विलय गराएपछि लेन्डुप दोर्जेले के नै पुरस्कार पाउला भन्ने ठानेका थिए। तर आफ्नै देशलाई गद्दारी गर्ने मानिसलाई विश्वास गर्न हुँदैन भनेर भारतले लेन्डुपलाई पाखा लगाइदियो। त्यसपछि सिक्किम त्यागेर लेन्डुप कालेबुङ गएर बसे, त्यही गुमनाम बसेर मरे। अन्त्यमा लेखक गोविन्द थापा लेख्नुहुन्छ, कृपया लेन्डुप दोर्जे बन्ने दुस्साहस कसैले नगरौं। धन्यवाद।